नमस्कार, कार्यक्रम शैक्षिक विकासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकबिन, शैक्षिक विकासमा आज हामीले विशेष गरी कुराकानी गर्न लागिरहेका छौँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर द्वेजराज भट्टसँग। अबको नेपालको शिक्षाको नीति कस्तो हुनुपर्छ, सँगसँगै विश्वविद्यालयहरूको अवस्था कस्तो छ, र अब बन्ने नयाँ सरकारले विश्वविद्यालयहरूमा कसरी परिमार्जन गरेर शिक्षाका नीति योजना कार्यक्रमहरू लैजानुपर्छ, यी र यस्तै सवालहरूमा विशेष कुराकानी गर्नेछौ। आउनुहोस् त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई शैक्षिक विकासमा। थ्याङ्क यू, नमस्कार। अब संघीय संरचनामा देश अगाडि बढिरहेको अवस्थामा शिक्षाको संरचना पनि परिवर्तन गर्नुपर्छ होला, अथवा के छ, तपाईँलाई के लाग्छ? गर्नुपर्छ, शिक्षाको संरचना परिवर्तन हुन्छ, तर उच्च शिक्षाको स्वरूप परिवर्तन हुन्छ। उच्च शिक्षा प्रदान गर्ने निकायहरू, उच्च शिक्षा लिने जनशक्ति, त्यसपछि उच्च शिक्षामा पहुँच र उच्च शिक्षा प्रदान गरिने स्थानहरूका बारेमा एउटा नीति बनाउनुपर्छ। र त्यसका लागि अहिले केन्द्रीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार भनेर जुन परिकल्पना गरिएको छ, उच्च शिक्षा दिने सबैभन्दा उच्चतम निकायहरू विश्वविद्यालयहरू, केही केन्द्रीय विश्वविद्यालयहरू वा नेसनल युनिभर्सिटिज, प्रान्तीय विश्वविद्यालयहरू स्टेट युनिभर्सिटिज, र स्थानीय स्तरमा नयाँ युनिभर्सिटीहरू प्रोभिन्सियल युनिभर्सिटिजहरू पनि भोलि स्थापना गर्नुपर्ने हुनसक्छ। र ती युनिभर्सिटिजहरू कतिपय बहुआयामिक नेचरका, कतिपयले बहुउद्देश्य नेचरका, र धेरै विषयमा शिक्षा प्रदान गर्नुपर्ने, जेनरल विषयहरूमा उच्च शिक्षा प्रदान गर्नुपर्ने, कतिपयले प्राविधिक शिक्षामा चाहिँ उच्च शिक्षा प्रदान गर्नुपर्ने, यसरी परिमार्जन गर्नुपर्ने हुन्छ। र विश्वविद्यालयहरू वास्तवमा उच्च शिक्षाको केन्द्रका रूपमा अबको वर्तमान नीति र कार्यक्रमहरूलाई लक्षित गर्ने हो भने विश्वविद्यालय सञ्चालनका अहिलेका जति पनि संरचनाहरू छन् तिनीहरूमा परिमार्जन गर्नुपर्छ, विश्वविद्यालयको संरचनालाई परिमार्जन गर्नुपर्छ र नयाँ विश्वविद्यालय स्थापना गर्नुपर्छ, भइरहेका विश्वविद्यालयहरूको सुदृढीकरण गर्नुपर्छ, यिनीहरूको विस्तार गर्नुपर्छ। धेरै छन् परिमार्जन गर्नुपर्ने, विस्तार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कामहरू त धेरै छन् शिक्षाको क्षेत्रमा पनि। तपाईँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, सँगसँगै यति बेला सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार, 24 वर्षदेखि शिक्षाको क्षेत्रमा सेवा पुर्याइरहनु भएको छ। वास्तविक शिक्षामा समस्या के छ त? अहिलेको सबभन्दा ठुलो समस्या के हो भने उच्च शिक्षामा हाम्रो पहुँच कम छैन। उच्च शिक्षा को चाहिँ पहुँच स्कुल लेभलभन्दा सहज छ। गाउँ गाउँमा अहिले चाहिँ सामुदायिक क्याम्पसहरू खुलेका छन्। त्रिभुवन विश्वविद्यालयकै सम्बन्धनमा चाहिँ क्याम्पसहरू खुलेका छन्, विभिन्न विषयहरू छन्। तर कुन विषयमा उच्च शिक्षा प्रदान गर्ने वा उच्च शिक्षामा कसको चाहिँ पहुँच कहाँ छ भन्ने कुराभन्दा पनि उच्च शिक्षित जनशक्तिहरूको आवश्यकता देशमा कहाँ छ, उनीहरूले रोजगार कहाँ पाउने, उनीहरूले गर्ने भूमिका, त्यसबारेमा प्रष्ट नीति नहुँदा अहिले हामीलाई चाहिँ करिब करिब धेरै उच्च शिक्षाका निकायहरू, धेरै क्याम्पसहरू, त्यहाँ चाहिँ विभिन्न विषयहरूमा विद्यार्थीहरूको आकर्षण घट्दैछ। जस्तो साधारण विषयहरूमा शिक्षा, मानविकी आदि इत्यादिको विभिन्न विधाहरूमा चाहिँ विद्यार्थीको आकर्षण घट्दैछ। कतिपय रोजगारमूलक टेक्निकल एजुकेसनहरू विद्यार्थीको आकर्षण बढ्दैछ। एकातिर चाहिँ हामीले उच्च शिक्षाको चाहिँ पहुँचलाई हामीले विस्तार गरेका छौँ, त्यो पनि राम्रै एउटा लक्षण हो। तर त्यो उच्च शिक्षाको पहुँचपछि त्यो जनशक्तिको व्यवस्थापन कसरी गर्ने पनि सँगसँगै हामीले नीति बनाएर जानुपर्छ। र अहिले मैले चाहिँ के देख्छु भने बिस्तारै हामी सही बाटोमा जाँदैछौँ। देशमा कतिपय चाहिँ एउटा सामुदायिक, निजी र आफ्ना आङ्गिक तीन तहका विश्वविद्यालयले क्याम्पसहरू जुन स्थापना गरेको छ, ती चाहिँ ती मोडेल चाहिँ राम्रै छ, त्यसमै जानुपर्छ। र निजी क्षेत्र पनि जसले चाहिँ आफूले उच्च शिक्षाको चाहिँ पहुँचलाई विस्तार गर्छ, पहिले स्कुल एजुकेसनको स्कुल खोल्ने, त्यो स्कुलमा राम्रो विद्यार्थीहरूलाई चाहिँ पढाउने, त्यसको भाषा अङ्ग्रेजी अथवा नेपाली
अथवा त्यसको चाहिँ विभिन्न विधाहरूमा उत्कृष्ट विद्यार्थी उत्पादन गर्ने भन्ने जुन लक्ष्य लिएर हाम्रो स्कुल लेभलको एजुकेसन चाहिँ माथि गएको छ, अहिले उच्च शिक्षामा पनि निजी क्षेत्रको चाहिँ जुन आकर्षण छ, आफूले चाहिँ राम्रा राम्रा एकाडेमिक इन्स्टिट्युसनहरू खोल्ने, त्यसमा चाहिँ दक्ष जनशक्तिहरू चाहिँ भित्र्याउने, पढाउने फ्याकल्टी मेम्बरहरू पनि उच्च शिक्षित फ्याकल्टी मेम्बरहरू चाहिँ ल्याउने, यदि प्रयोगात्मक चाहिँ विषयहरू छन् भने त्यहाँ सबै प्रयोगात्मक सामग्रीहरू ल्याउने, प्र्याक्टिकल बेस्ड एजुकेसन त्यसलाई चाहिँ पनि राम्रोसँग उनीहरूले चाहिँ दिन सक्ने, र त्यो खालको जुन चाहिँ आकर्षण बढ्दैछ विभिन्न क्षेत्रमा, त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ, हामीले त्यसलाई डिस्करेज गर्नु हुँदैन, मैले चाहिँ त्यो भन्न चाहन्छु। सकारात्मक बाटोहरू बढिरहेको अवस्थामा आङ्गिक छन्, निजी छन्, भनौँ न अब त्यसै गरी पब्लिक छन्, होइन सामुदायिक छन्, यी यसरी ढङ्गबाट पनि शिक्षाका कार्यक्रमहरू अघि बढिरहेका छन्, उच्च शिक्षाहरू अगाडि बढिरहेका छन्, उत्पादन गरिरहनु भएको छ तपाईँहरूले विद्यार्थीहरू, तर ती उत्पादित विद्यार्थीहरूले आफ्नो दैनिक जीवनयापन गर्नको निमित्त आर्थिक रूपमा त्यति सक्षम देखिएको अवस्था छैन, रोजगारीमा उहाँहरू सक्षम भएको अवस्था छैन, भनौँ या रोजगारीको काममा उहाँहरू लाग्न सक्नु भएको छैन, रोजगारीमा उहाँहरू त्यहाँ चाहिँ लाग्न सक्नु भएको स्थिति छैन, यसमा कमजोरी कसको देख्नुहुन्छ तपाईँहरू शिक्षकहरू अथवा विद्यार्थी आफै अथवा नेपाल सरकारले नै त्यस्तो खालको रोजगारीको लागि कुनै पनि काम गरिदिएन, के लाग्छ तपाईँलाई? होइन, यसमा कसैलाई चाहिँ यसको चाहिँ यसले यो काम गरिदिएन भन्दा पनि हामीले चाहिँ एउटा विश्वविद्यालयहरू स्थापना भए त्यसपछि कुन स्थानमा कुन खालको उच्च शिक्षा प्रदान गर्न सक्ने क्याम्पस धान्न सकिन्छ भनेर कहिलेकाहीँ त्यहीँको पब्लिकबाट त्यहीँको समुदायबाट पनि माग भएर आउँछ। अब त्यहाँ चाहिँ जस्तो आर्ट्स ह्युमेनिटिज एजुकेसन मात्रै हामीले चाहिँ यो खोल्छौँ, एउटा क्याम्पस भए हुन्छ, त्यहाँ कमसेकम चाहिँ एसएलसी पास गरेका अथवा ब्याचुलर पास गरेका चाहिँ हाम्रा चाहिँ छोराछोरीहरूले चाहिँ उच्च शिक्षा पाउँछन् या मास्टर्स लेभल खोलिदिनु पऱ्यो चाहिँ खोल्नु पऱ्यो भनेर चाहिँ आयो भने त्यो ठाउँमा अब सजिलै खोल्न सकिने धेरै लगानी नहुने भनेका विभिन्न साधारण विषयहरू त्यो खोल्यो, स्थानीय माग अनुसार विद्यार्थीको उत्पादन गरिदिएको थियो भने उनीहरूले पनि सजिलै रोजगारी पाउँथे र दैनिक जीवनयापन पनि सहज ढङ्गले त्यो पनि त्यो पनि हो, तर त्यो त्यो मात्रै पनि होइन, त्यस्तो उच्च शिक्षा प्रदान गर्ने अभिप्रायले टाढा जानु नपरोस्, कमसेकम हाम्रो चाहिँ हातमा डिग्री होस्, ब्याचुलर मास्टर्स होइन त्यो डिग्री होस् र हामीले यहीँ यो गाउँठाउँमा चाहिँ हामीसँग क्याम्पस चाहियो भन्ने एउटा खालको चाहिँ सकारात्मक सोचै हो त्यो, त्यो आयो हो त्यो त्यो जुन तपाईँले जे कुरा गर्नुभयो एकातिर अब त्यसले दोष चाहिँ अब तपाईँहरूले खोल्नुभयो अब बेरोजगार भए त भन्न पनि मिलेन होइन, तर त्यसलाई सकारात्मक रूपले लिउँ, कमसेकम त्यहाँ हिजो चाहिँ चाहिँ उच्च शिक्षाको उद्देश्य भनेको चाहिँ मान्छेलाई इन्लाइटन गर्ने हो, उसले चाहिँ हरेक चिजमा दक्षता हासिल गर्ने हो, उसले चाहिँ आफूले त्यसमा पर्फेक्ट हुने हो र त्यसपछि उसले देश विकासमा केही योगदान गर्ने हो, आफ्नो दैनिक जीवनयापन सहज बनाउन आफूले आफैलाई पनि चिन्ने हो उच्च शिक्षाको उद्देश्य, तर उसले त्यति चाहिँ थाहा पायो भने पनि त्यसलाई सकारात्मक, तर अर्को पाटो रोजगार त भएन नि, आफूले कभर कसरी जीवन धान्ने भन्दा अब यसलाई चेन्ज गर्नुपर्छ, यसमा चाहिँ कसरी हायर एजुकेसनको फन्डिङ के हुने त्यो मोडालिटीमा अब बढी डिस्कस गर्नुपर्छ, या दुईटै कुराहरू छन्, एउटा जब जनताको क्रय शक्ति बढ्दै जान्छ उनीहरूले देशमा विदेशमा स्वदेशमै पनि टेक्निकल एजुकेसनमा 50 लाख 30 लाख चाहिँ तिरेर चाहिँ उच्च शिक्षा हासिल गरिरहेछन्, इन्जिनियरिङ मेडिसिन महँगो छ पढिरहेछन्, अब त्यसबाहेक अरू साधारण विषयमा पहुँचै पुर्याउनुहुन्न पढाउनै हुन्न भन्यो भने त भोलि स्कुलमा तपाईँलाई चाहिँ इङ्ग्लिस पढाउनु परेन, नेपाली पढाउनु परेन, हिस्ट्री कल्चर पढाउनु परेन, त्यस कारण युनिभर्सिटीको उद्देश्य भनेको शिक्षाका सबै विधाहरू जुन सबै चाहिँ डिसिप्लिनहरू छन् त्यो चाहिँ खोल्ने हो, त्यसमा पहुँच दिने हो, तर अब त्यो पहुँच दिइसकेपछि त्यो उत्पादित जनशक्तिको व्यवस्थापनका लागि त हाम्रा अरू नीतिहरू पनि राज्यका अरू नीतिहरू पनि जिम्मेवार छन्, त्यसपछि त्यसको व्यवस्थापन स्कुलमा हुनसक्ला, स्थानीय सरकारहरूका विभिन्न निकायहरूमा हुनसक्ला, प्रान्तीय सरकारका विभिन्न निकायहरूमा हुनसक्ला, यत्रो त्यसपछिको टर्सियरी एजुकेसन बाहेक पनि हामीसँग सेकेन्डरी एजुकेसन छ, त्यहाँ पनि कतिपय स्कुलहरूमा त्यो जनशक्तिहरू व्यवस्थापन मानिलिउँ अहिले हामीसँग 10 लाख चाहिँ
शिक्षकहरू छन्, प्राइमरी र सेकेन्डरी एजुकेसन अथवा छन्, त्यो 10 लाख जनशक्ति पनि केही नभए पनि विश्वविद्यालयहरूले उच्च शिक्षामा पहुँच दिएर त्यो त्यो विषय पढाउन त उत्पादन गरेको हो नि, पार्सियली रोजगार भए पनि। अब सबैले देश बनाउने कुरामा सबैको योगदान हुन्छ। मैले चाहिँ के भन्छु भने बेरोजगार भए त्यो कुरालाई हटाउनलाई हामीले राज्यको एउटा नीतिमा सुधार गर्नुपर्छ एक, त्यसपछि विश्वविद्यालयले चाहिँ पहुँच सबै विधामा दिनुपर्छ, तथापि रोजगारमूलक विधाहरू पनि खोल्नुपर्छ। अर्को बन्द गरेर केवल टेक्निकल एजुकेसन भन्ने मात्रै होइन, बहुआयामिक नेचरका चाहिँ प्रोग्रामहरू चाहिँ सबैमा पहुँच दिनुपर्छ एक। तर इन्स्टिट्युसनहरू फरक हुनसक्छन्, एउटा मेडिकल कलेज हुनसक्छ, एउटा इन्जिनियरिङ कलेज हुनसक्छ, एउटा साइन्स कलेज हुन्छ, एउटा मल्टिपल नेचरको एजुकेसन ह्युमिटिज पढाउने कलेज हुनसक्छ। तर एज ए होल विश्वविद्यालय त सबै पाठ्यक्रमहरू सबै विधामा पहुँच त दिनु पऱ्यो नि। त्यो दिइसकेपछि त्यसमा पढेका सबै दीक्षित जनशक्तिहरूलाई जब विश्वविद्यालयले चाहिँ एउटा उपाधि प्रदान गर्छ, त्यो दिनको ओथ र शपथ एउटै हो, म सक्षम भएँ, मैले अब आफ्नो चाहिँ उसले भ्याएसम्म देशमा देश विकासमा आफ्नो जीवनमा मैले उच्च नैतिकता साथ काम गर्छु भनेपछि त्यो सक्षम जनशक्ति त्यो दिन उत्पादन। अब त्यो मैदानमा टेस्टेड हुन्छ होइन, त्यसलाई अझ बढी यहाँहरूको कुरालाई सम्बोधन गर्न, अझ बढी उसलाई चाहिँ सन्तुष्ट राख्न हाम्रो पब्लिक एजुकेसनको फन्डिङ, त्यसपछि राज्यमा रोजगारीको पहुँच, यी सबै कुराहरू आफै पनि इन्टरप्रिनरसिप आफैले पनि एउटा रोजगारी सिर्जना गर्ने सक्ने क्षमतावान त्यो चाहिँ जनशक्ति उत्पादन गर्ने खालका चाहिँ प्रयासहरूमा हामीले ध्यान दिनुपर्छ। समग्र कुराहरू गर्दै जाँदा नेपाल सरकार सँगसँगै विभिन्न निकायहरू सँगसँगै व्यक्ति स्वयं पनि यसको जिम्मेवार छ भन्न खोज्छ। छ, व्यक्तिको त आफ्नो चाहिँ जहिले पनि मर्यादा पनि व्यक्तिको हुन्छ, मर्यादित हुन्छ। हरेक उच्च शिक्षामा चाहिँ भर्ना हुने विद्यार्थी सुरुको दिनदेखि ऊ चाहिँ आफ्नो चाहिँ एउटा मर्यादित व्यवहार उसले सिक्छ, उसले पनि आफ्नो मर्यादा खोज्छ र यो समाजलाई पनि उसले मर्यादा सिकाउँछ। त्यस कारण अब मैले के लक्ष्यका साथ यो पढ्दैछु, यसपछि के गर्छु भन्ने पनि उसमा चाहिँ एउटा सोच हुन्छ भने व्यक्ति स्वयं त व्यक्तिका लागि नै यो चाहिँ इन्स्टिट्युसनहरू खोलिएका हुन्। सन्दर्भ जोड्दै जाँदाखेरि अब विभिन्न विश्वविद्यालयहरू खोलिएका छन्। सुरुमा त त्रिभुवन विश्वविद्यालय एउटा मात्र विश्वविद्यालय थियो, त्यहाँबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू उत्पादन हुन्थे भने अब त विभिन्न विश्वविद्यालयबाट उत्पादन हुन्छन्। तपाईँहरूको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय खोलिनुको तात्पर्य र औचित्यता के थियो? अब यो के थियो भने सुदूरपश्चिमाञ्चलमा वास्तवमा त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका विभिन्न क्याम्पसहरू थिए, राम्रा राम्रा क्याम्पसहरू, पहाडी जिल्लामा कञ्चनपुरमा पनि, कैलालीमा पनि, र कैलाली जिल्लामा कैलाली मल्टिपल क्याम्पस, टिकापुर क्याम्पस, त्यसपछि त्यो कञ्चनपुरमा पनि तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पस, ती सबै क्याम्पसहरू राम्रा राम्रा क्याम्पस त थिए। तर पूर्वाञ्चल विश्वविद्यालय भनेर विराटनगरमा थियो, पोखरा विश्वविद्यालय भनेर पोखरामा थियो, अब महेन्द्र संस्कृत विश्वविद्यालय थियो। त्यो बेलामा वास्तवमा के हो भने ठिक छ, त्यो एउटा भूभागमा विश्वविद्यालयकै स्थापना हो भने त चाहिँ अझ चाहिँ उच्च शिक्षाको केन्द्र बन्छ नि, अझै नयाँ कार्यक्रम ल्याउने, अझै त्यसलाई समन्वय गर्ने, अझै त्यो उच्च शिक्षासँग चाहिँ त्यहाँको जनताहरूलाई जोड्ने काम हुन्छ नि भनेर सरकारको लगानीमा, सरकारको पूर्ण लगानीमा विश्वविद्यालयको स्थापना गरियो। र त्यसको उद्देश्य ज्ञान विज्ञान कला र विभिन्न विधाहरूमा चाहिँ केवल त्यस क्षेत्रका चाहिँ व्यक्तिहरूलाई मात्रै होइन, आम नेपाली वा यो विश्वका सबै मानवहरूलाई उच्च शिक्षा प्रदान गर्न सक्ने एउटा इन्स्टिट्युसनको स्थापना गर्ने उद्देश्य राखियो। त्यो उद्देश्य अनुरूप अब खोल्ने कुरामा सुरुको प्रयास थियो, एउटा चाहिँ सामुदायिक क्याम्पसलाई चाहिँ आङ्गिकीकरण गरेर त्यो प्रयास चाहिँ सफल भयो। र अब त्यसपछि त्यहाँ विभिन्न चाहिँ अरू विश्वविद्यालय विशेष गरी त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका केही क्याम्पसहरूलाई आङ्गीकरण गर्ने चाहिँ विश्वविद्यालयको पोलिसीभित्र पर्यो, त्यसको सभाले पारित गर्यो, र त्यो पनि वास्तवमा चाहिँ हाम्रो ऐनमै त्यो बेला त्यो उद्देश्यमै थियो, त्यो क्षेत्रका केही सामुदायिक क्याम्पस वा निजी क्षेत्रका वा अन्य क्याम्पसले विश्वविद्यालयको आङ्गिक रूपमा चाहिँ सञ्चालन हुन चाहेमा त्यो आङ्गिक बनाउन सक्ने भन्ने थियो।
त्यसको लागि अब सरकारसँग हामीले चाहिँ धेरै खालका चाहिँ प्रयासहरू पनि गर्यौँ र गत वर्ष चाहिँ जसमा बजेट विनियोजन भयो नीति र कार्यक्रममा तत्कालीन सरकार यो 72-73 को चाहिँ बजेटमा त्यसपछि दरबन्दी अब विश्वविद्यालय खुलिसके पछाडि तपाईँहरूले जुन उद्देश्यका साथ खोलिनु भएको थियो त्यो विश्वविद्यालय त्यो अनुरूप कामहरू हुन सकेका छ कि छैन? अब म त भन्छु काम हुन सकेका छ। एउटा के भने विश्वविद्यालय खोल्दा दुईवटा कुरामा ध्यान दिनुपर्छ। वन क्याम्पस युनिभर्सिटी खोल्ने, एउटा मात्रै क्याम्पस, एउटा मात्रै युनिभर्सिटी, एउटा कम्प्लेक्स हुन्छ, अलिकति डिपार्टमेन्टहरू हुन्छन्, त्यहाँ पिएचडी र मास्टर्स मात्रै हुन्छ भन्ने टाइपका विश्वविद्यालय एउटा, त्यो त्यो क्षेत्रमा वा नेपालमै पनि त्यसको कन्सेप्ट अहिले गर्न सकिन्न। त्यो एउटा प्राइभेट डिम्ड युनिभर्सिटीको रूपमा रहन सक्छ, तर विस्तारित केही जिल्ला, केही क्षेत्र, केही भूगोलमा विस्तारित नभएको विश्वविद्यालय नेपालमा एक्जिस्ट गर्दैन, गर्न सक्दैन भन्ने मेरो अहिले पनि व्यक्तिगत धारणा हो। यो चाहिँ मैले आफ्नो मेरो अनुभवले पनि भन्छ। त्यस कारण यसको प्रयासहरू यो विश्वविद्यालय खोलिएपछि त्यतातिर चाहिँ के भएको छ त यसको विकासको लागि भन्दा, यसको चाहिँ विकास र विस्तारको चाहिँ नीति सही थियो र यो सही बाटोमा जाँदैछ भनेर म केही कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी पनि दिन्छु यो मिडिया मार्फत, आम श्रोताहरू, आम दर्शकहरूलाई, कि अब 15 क्याम्पसहरू यही वर्ष हाम्रो आङ्कि क्याम्पस हुन्छन्। सिद्धनाथ बहुमुखी क्याम्पस एउटाबाट सुरु भएको विश्वविद्यालय, अब 15 अर्को आङ्कि क्याम्पसको कस्तो छ भने ती 9 पहाडी र तराईका जिल्लाहरू, सुदूरपश्चिमका मेन मेन ठाउँहरू, सदरमुकाम वा विभिन्न सेन्टरहरू, केन्द्रहरूमा अवस्थित छन्। जग्गा, जमिन, भौतिक पूर्वाधार, मास्टर्स डिग्री पनि त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्ने क्षमता छ तिनीहरूसँग, ब्याचलर कार्यक्रमहरू सञ्चालन गरिरहेछन्। त्यहाँको जनशक्तिहरू पनि तपाईँको चाहिँ मास्टर्स डिग्री, एमफिल गरेका, पिएचडी गरेका, कैलाली आदि इत्यादि ठाउँमा पिएचडी गरेका त्यस्ता जनशक्तिहरूले त्यो संस्थाहरू चाहिँ चलाइरहेछन्। त्रिभुवन विश्वविद्यालय जस्तो पुरानो एउटा रेपुटेड विश्वविद्यालयको कार्यक्रमहरू सञ्चालन गर्ने क्षमता राखेका ती इन्स्टिट्युसनहरू अब हामी कहाँ आङ्गिक हुन्छन्? त्यहाँको जनशक्ति, ह्युमन रिसोर्सेस, त्यहाँको स्थायी चाहिँ जनशक्ति, कर्मचारी र शिक्षकहरू, अब हाम्रा स्थायी र शिक्षक र कर्मचारी हुन्छन्, त्यो सरकारले हामीलाई दरबन्दी दिया छ। त्यसपछि बजेट त्यसमा व्यवस्थापन भएको छ, गत सरकारले बजेट व्यवस्थापन, यसपालि अहिलेको वर्तमान सरकारले दरबन्दी दियो। अब त्यसपछि हामीले 15 क्याम्पसमा 9 जिल्लामा पहुँच विस्तार गर्ने भनेको उसको कन्स्टिट्युएन्ट क्याम्पसको प्रोपर्टी, कन्स्टिट्युएन्ट क्याम्पसको चाहिँ विस्तार, कन्स्टिट्युएन्ट क्याम्पसभित्रको चाहिँ म्यानेजमेन्ट आदि इत्यादिमा विश्वविद्यालयसँग नजिकको चाहिँ सम्बन्ध हुन्छ। विश्वविद्यालयको नीति नियमअनुसार त्यो सञ्चालित हुन्छ, त्यहाँ चाहिँ एउटा विश्वविद्यालयको गरिमा अर्कै हुन्छ। त्यसपछि हामीले चाहिँ केही चाहिँ यो भौतिक पूर्वाधारहरू यसको केन्द्रीय क्याम्पसको रूपमा त्यो कञ्चनपुरमा, महेन्द्रनगरमा हामीले केन्द्रीय क्याम्पस, विश्वविद्यालय सुपवि केन्द्रीय क्याम्पस भनेर गत वर्ष हामीले त्यसलाई चाहिँ घोषणा गरेका छौँ। त्यो अनुसारका हामीले त्यसको संरचनाहरू बनाउँदैछौँ, त्यो अनुसारको चाहिँ नीतिगत हामी चाहिँ एउटा सुधारात्मक कदमहरू हामी चाल्दैछौँ, नीति नियमहरूमै केही परिवर्तन गरेर त्यसका चाहिँ हामी गर्दैछौँ। भनेपछि अब अर्कोतिर हामी चाहिँ यो सम्बन्धनको चाहिँ एउटा सम्बन्धी कार्यविधि, नीति र नियमहरू पनि हामीले पारित गरेर सभाबाट त्यसको पनि तयारीमा छौँ। अब आङ्गिकमा हामी चाहिँ त्यहाँ चल्न सक्ने प्रोग्राम चलाउँछौँ, सकभर त्यहाँ चलिरहेका सबै प्रोग्रामहरू हामी चलाउँछौँ। हिजो जनतालाई त्यहाँ पहुँच जे जेमा थियो त्यो पहुँचलाई हामी कटौती गर्दैनौँ। अब कतिपय कुराहरू राष्ट्रिय हो नि, विश्वविद्यालय त विश्वविद्यालय त्यो क्षेत्रमा पो त्यसको हेडक्वार्टर हो त। त्रिभुवन विश्वविद्यालयको चाहिँ कञ्चनपुर वा मेचीसम्म पहुँच छ, पूर्वाञ्चल विश्वविद्यालयको छ भने हामीले पनि त्यो नाम सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, त्यो गरिमाको विषय हो, तर यसको पनि विस्तार देशै र त्यसको लागि हामी चाहिँ एफिलिएसनको पोलिसी, हामी राम्रा निजी क्षेत्रका राम्रा चाहिँ सामुदायिक चाहिँ संस्थाहरूलाई, क्याम्पसहरूलाई चाहिँ हाम्रो प्रोग्रामहरू चलाउँछौँ भने आह्वान गर्छौँ। दिन त ठुलो कुरो छैन, तपाईँहरू सम्बन्धन दिन त सक्नुहुन्छ, तर त्यसलाई अनुगमन र नियन्त्रणको कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसको लागि तपाईँहरू कतिको सक्षम छु जस्तो लाग्छ? हामी चाहिँ दुईवटा कुरा गर्छौँ। पहिले आफ्नो सक्षमता हेर्छौँ, के केमा चाहिँ सम्बन्धन दिने भन्ने, हाम्रो चाहिँ जेमा सक्षम छ त्यसमा दिन्छौँ, सक्षम चाहिँ मेकानिजम बनाएर सम्बन्धन खोल्छौँ। हामीसँग सबै छ भनेर हामी भन्दैनौँ, हामी भन्दैनौँ, हामी त्यो भन्दैनौँ। हामी सबै पहिले सम्बन्धन खोल्ने, दिने
त्यसपछि गन्जागोल पार्ने काम हामी गर्दैनौँ. हाम्रो पेपर वर्क, हाम्रो चाहिँ रिभ्यू, हामीले गर्नुपर्ने चाहिँ बनाउनु पर्ने संरचना, अनुगमनको संरचना, विभिन्न परीक्षा लगायतका जे जे संरचना बनाउनु पर्ने त्यो पर्याप्त छ छैन त्यो सबै त्यसलाई तयारी गर्छौँ, त्यसपछि सम्बन्धन खोल्छौँ. त्यो त हामी चाहिँ सबै विषयमा हामी खोल्दैनौँ, त्यही भएर जे म सक्छौँ त्यसमा खोल्छौँ. आफ्नो सक्षमता हेरेर सम्बन्ध दिन्छौँ र निरन्तर अनुगमन नियन्त्रण गर्छौँ पनि गर्छौँ त्यसलाई चाहिँ हाम्रो आङ्गिकको प्रोग्रामसँग चाहिँ र कमसे कम त्यो एउटा एउटै ठाउँमा चाहिँ स्क्विज भएको त्यो चाहिँ कार्यक्रम एउटै खालको सोच फराकिलो पनि होस्, प्रतिस्पर्धा पनि होस्, एउटा राम्रो इन्स्टिट्युसनले चलाइदिएपछि यहाँसँग पोजिटिभ प्रतिस्पर्धा पनि हुन्छ नि. निजी क्षेत्रलाई कुनै कार्यक्रम दिएर जम्मै आकाशै खस्छ भन्नु पनि हुँदैन. कहिलेकाहीँ त्यसका राम्रा चाहिँ पक्षहरू, त्यसका चाहिँ डिसिप्लिनका पक्ष, त्यसको चाहिँ भनौँ न म्यानेजमेन्टको पक्षहरू त सिक्नुपर्ने छन्. आङ्गिकले पनि सिक्नु, सवालहरू धेरै छन्, प्रश्नहरू धेरै छन् तपाईँमा आज गर्नुपर्ने. यद्यपि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले त्यस सुदूरपश्चिमाञ्चलको क्षेत्रलाई मात्र नभएर समग्र देशलाई नै कभर गरेर लैजाने योजना बनाइरहेको अवस्थामा तपाईँले केन्द्रमा भएको यो विश्वविद्यालय अनुदान आयोगको काम कतिको प्रभावकारी भएको छ तपाईँको जानकारीमा केही छ? अब यस्तो छ, विश्वविद्यालय अनुदान आयोगको काम के छ भने हाम्रो सिनेटले एउटा बजेट पारित गर्छ, नीति नियम पारित गर्छ. विश्वविद्यालय वास्तवमा ऐनद्वारा स्थापित भएपछि स्वतन्त्र छन्. त्यसमा चाहिँ अब एक हिसाबले तपाईँ भन्नुहुन्छ भने यसको स्वायत्तता चाहिँ छ. सबै विश्वविद्यालय युनिभर्सिटिज आर युनिभर्सल, होइन, यसको आफ्नो चाहिँ दिएको डिग्री दिन सक्ने काम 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 पनि म भन्दैछु त्यो छन्. तर अब विश्वविद्यालय अनुदान आयोगसँग त्यो नीति नियममा हस्तक्षेप गर्न सक्ने अथवा ऐनमै हस्तक्षेप गर्न सक्ने त्यस्तो खालको कुनै मेकानिजम चाहिँ त्यो निकाय पनि होइन, त्यसले पनि गर्न सक्दैन. तर त्यो के हो भने एउटा के चिजहरूमा हामीलाई चाहिँ विश्वविद्यालय अनुदान आयोग चाहिन्छ. उसको चाहिँ काम जस्तो एक्रिडिएसन गरिदिने, केही पोलिसीहरू बनाइदिने, जस्तो पिएचडी कुन कुन इन्स्टिट्युसन कुन कुन युनिभर्सिटीहरूमा चाहिँ चलाउन सकिन्छ, युनिभर्सिटी भए पनि कस्ता खालका फ्याकल्टी मेम्बरहरू चाहिन्छन्, रिसर्च चाहिँ गर्ने चाहिँ पूर्वाधारहरू चाहिँ के हुन्, अथवा कतिपय रिसर्च ग्रान्टहरू, कतिपय चाहिँ खालका चाहिँ एउटा फेलोसिपहरू त्यो पनि दिएर विश्वविद्यालयको चाहिँ जनशक्तिहरू जुन चाहिँ नन पिएचडी फ्याकल्टीहरू छन् त्यसको चाहिँ क्वालिटी बढाउन, उनीहरूलाई चाहिँ पढाउनलाई चाहिँ सहयोग गर्ने त्यो भूमिका ठिक छ. अब अरू काम प्रभावकारी, अब मान्छेको बुझाइ हो, मान्छेले अब यो हस्तक्षेपकारी निकायको रूपमा त्यसलाई बुझायो भने त्यो सम्भव पनि छैन, त्यो गर्न पनि सक्दैन, होइन. र अनुदान आयोगले चाहिँ वास्तवमा त्यसको उद्देश्यको लागि त्यो स्थापना भएको निकाय पनि होइन. त्यसले बजेट हामीलाई चाहिँ सरकारबाट प्राप्त बजेट हामीलाई दिएपछि उसले गर्ने अनुगमन भनेको हामीसँग चाहिँ एउटा एउटा समन्वयमा गर्ने अनुगमन हो. त्यसलाई के भन्छौँ हामी भने हामीले काम गर्छौँ नियमअनुसार, ऐनअनुसार हामीले त्यहाँ त्यसको रिपोर्ट सब्मिट गर्छौँ. त्यसै गरी हामीले चाहिँ कुनै खालको चाहिँ हामीलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो, कुनै पोलिसी, एकाडेमिक पोलिसी, प्लान, करिकुलम आदि इत्यादि भने त्यसमा केही हामीलाई समस्या भयो भने पनि हामी गर्छौँ. तर यहाँले भने जस्तो उसको अनुगमन चाहिँ भनेको अब सिधै गएर जस्तो हामीले खोल्या क्याम्पस छ त हामी अनुगमन गर्छौँ नि, अनुदान आयोगले चाहिँ गएर गर्ने हो भने युनिभर्सिटीभित्रैको चाहिँ स्ट्रक्चरमा पनि त्यसको आफ्नो चाहिँ सबैको चाहिँ एउटा नियममा त चल्नुपर्छ, मुलुकको विधि विधान सब मान्नु पऱ्यो. युनिभर्सिटीको रुल रेगुलेसनभित्र हामी पनि बस्छौँ भने त्यहाँभित्र चाहिँ गएर तपाईँहरूले क्लास रुममा पढाउनु भयो भएन अथवा यस्तो यो भयो भन्ने खालको त्यो गर्ने त्यो निकाय त्यो त्यो निकाय चाहिँ होइन. त्यसरी कहिलेकाहीँ सुनिन्छ त्यो विश्वविद्यालय अनुदान आयोगले अब निजी क्षेत्रलाई तपाईँहरू यसरी एफिलिएसन नदिनुहोस्, यो नगर्नुहोस्, तर त्यसको चाहिँ म त एउटा चाहिँ के भन्न चाहन्छु भने त्यसको पाटो चाहिँ छुट्टै छ. त्यो चाहिँ एउटा विश्वविद्यालयहरूले आफ्नो पोलिसी नियम कार्यविधि अनुसार गएनन् भने त्यसलाई औल्याइदिने हो उसले, र सरकारका विभिन्न ऐन कानुन अन्य संयन्त्र छन् त्यसले त्यस्तो खालकोमा चाहिँ जानु हुँदैन. त्यो हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ. तपाईँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार, साथसाथै त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, विज्ञ व्यक्तित्व, शिक्षाको विशेषज्ञ. अब भन्ने शिक्षाको नीति कस्तो हुनुपर्छ भनिदिनुहोस् न. अब भन्ने शिक्षाको नीति के भने उच्च शिक्षाका संरचनाहरू जस्तो राष्ट्रिय विश्वविद्यालयहरू चाहिँ हरेक प्रान्तमा एउटा दुईवटा तिनवटा मिनिमम पनि राष्ट्रिय विश्वविद्यालयहरू र
त्यसको स्वरूप कस्तो हुने, अहिलेका वर्तमान भएकालाई कायमै राख्ने राष्ट्रिय विश्वविद्यालयको रूपमा, अरू पनि कस्तो हुने, हामीले चाहिँ एउटा पोलिसी बनाएर राष्ट्रिय विश्वविद्यालयको सङ्ख्या बढाउनुपर्छ एक। दोस्रो, प्रान्तमै पनि जुन अहिले आइरहेछ नि बस, मेडिकलको मात्रै युनिभर्सिटी बनाउने हो हामी, इन्जिनियरिङको मात्रै बनाउने हो, स्पेसलाइज युनिभर्सिटी बनाउने, यस्तो मल्टिपल नेचरको कहाँ हुन्छ भने त्यो छुट्टै हो, त्यो त्यस्ता खालका टेक्निकल युनिभर्सिटिज अथवा स्पेसलाइज युनिभर्सिटी, वान क्याम्पस युनिभर्सिटी बनाउने भने त्यो प्रान्तहरूले सञ्चालन गर्नुपर्छ भन्छु। प्रान्तले आफ्नो आफ्नो प्रान्तको चाहिँ एउटा चाहिँ एउटा स्ट्रेन्थ हेरेर, जस्तो म चाहिँ अब इन्जिनियरिङ अथवा जल स्रोत वा अथवा स्पेस साइन्सको अथवा रेलवेको अहिले त त्यो पनि कुरा आएछ, त्यो खालको चाहिँ मात्रै चाहिँ विभिन्न विधाहरू पढायो भने ठुलो चाहिँ एउटा जमिन अधिकरण गरेर चाहिँ एउटा विश्वविद्यालय स्थापना गर्छु भन्ने त्यो सोच त्यहाँ हुनु पर्यो। स्थानीय स्तरमा के हो भने, यो अघि धेरै नेसनल लेभलमा डिम्ड युनिभर्सिटी डिम्ड युनिभर्सिटी भनेर हाइलाइटेड हो, अब त्यो खालको चाहिँ अब कन्सेप्टमा जानुभन्दा ती चाहिँ संरचनाहरू जस्तो स्थानीय लेभलमा उच्च शिक्षाका क्याम्पसहरू कुनै सामुदायिक खोल्ने हो भने यी प्रान्तीय र चाहिँ तपाईँको राष्ट्रिय विश्वविद्यालयहरूसँग एफिलिएसन लिएका, उसको कार्यक्रम चलाइरहेकालाई चाहिँ फुल्ली फन्डेड एउटा स्थानीय निकायको चाहिँ आफ्नो लगानीमा सञ्चालन गर्ने इन्स्टिट्युसनहरू उनीहरूले पनि निर्माण गर्नुपर्छ। हजुर हस्, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। दर्शकबिन, यति बेला हामी कुराकानी गर्दै थियौँ शैक्षिक विकासमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार एवं त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्राध्यापक डाक्टर द्विजराज भट्टसँग विशेष गरी नेपालको शिक्षा अब कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिसक्यो। हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादको साथमा। कार्यक्रम शैक्षिक विकासबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।